दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। राष्ट्रपति भण्डारीज्यूको चीन भ्रमण सम्पन्न भएर सम्पूर्ण टोली नेपाल फर्किसकेका छन्। राष्ट्रपति भण्डारी हिजो नै फर्किनु भएको हो। यद्यपि उहाँको भ्रमण पूर्ण रूपमा सफल भएको परराष्ट्र मन्त्रीज्यूले आज पत्रकार सम्मेलन गर्दै बताउनु भएको छ। परराष्ट्र मन्त्री गेवालीले भ्रमण ऐतिहासिक, फलदायी र पूर्ण रूपमा सफल भएको दावी गर्नुभएको हो। उहाँले नेपाल र चीनको सम्बन्ध नयाँ उचाइमा प्रवेश गरेको समेत बताउनु भएको छ। यो भ्रमणलाई लिएर चौतर्फी रूपमा यसको चर्चा परिचर्चा, पक्ष र विपक्षमा आफ्ना मतहरू जाहेर गर्ने क्रम जारी रहेको छ। सञ्चार जगतले पनि यो भ्रमणलाई एक एक गरी केलाउने प्रयास गरिरहेका छन्। यद्यपि जुन स्तरमा यो भ्रमणलाई चिनिया सञ्चार जगतले महत्त्व दिए, अन्तर्राष्ट्रिय सञ्चार जगतले महत्त्व दिए, यो अर्थमा मात्र होइन उपलब्धिको हिसाबले पनि यो भ्रमण निकै महत्त्वपूर्ण रहेको हामी सजिलै अनुमान गर्न सक्दछौँ। यद्यपि जानकारहरूको फरक विचार पक्कै होलान्। यसको गहिराइमा पुगेर यो भ्रमणको चिरफार गर्नु जरुरी देखिन्छ। आजको कार्यक्रममा हामी थोरै भए पनि यसलाई खोतल्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल र चीन सम्बन्धको जानकार, चीनमा लामो समयसम्म नेपालको तर्फबाट राजदूत समेत रहिसक्नुभएका पूर्व राजदूत, परराष्ट्रका जानकार राजेश्वर आचार्य सर हुनुहुन्छ। उहाँलाई सर स्वागत गरेँ कार्यक्रममा। धन्यवाद। एकदमै धेरै हामी घुमाएर धेरै सिद्धान्तका, धेरै त्यसका कन्टेन्टका कुरा गर्नुभन्दा पनि आम मान्छेले बुझ्ने भाषा प्रयोग गर्न मन लागेको छ आज। र तपाईँ जस्तो एकदमै जानकारहरूसँग एकदमै सामान्य भाषा प्रयोग, टर्महरू प्रयोग गरेर बुझाउने कोसिस गर्नुहोला हामीलाई पनि। यो भ्रमण साँच्चीकै ऐतिहासिक, फलदायी र सफल रह्यो भनेर परराष्ट्र मन्त्रीज्यूले जुन दावी गर्नुभएको छ, कुन एङ्गलमा ऐतिहासिक भयो, कुन एङ्गलमा फलदायी भयो र कुन एङ्गलमा सफल भयो? यो सरसर्ती हेर्दाखेरि भ्रमणलाई म पनि सफल मान्छु। अब ऐतिहासिक भन्ने सिलसिलामा चाहिँ सायद उहाँले नेपालको राष्ट्रपतिको राजकीय भ्रमण भएको हुनाले त्यसलाई ऐतिहासिक भन्नुभएको होला। किनभने गणतन्त्र आएको पनि नेपालमा 10-12 वर्ष भयो। यो पिरियडमा राष्ट्रपतिज्यूको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको चीनमा भ्रमण त भयो 2 पल्ट, तर राजकीय भ्रमण बेजिङमा हुन सकेन। त्यो मानेमा चाहिँ अहिले महामहिम विद्या भण्डारीज्यूको जुन राजकीय सम्मानका साथ उहाँको चाहिँ बेजिङले स्वागत गर्यो, त्यो मानेमा हिजो राजाहरूलाई गरेको सम्मानलाई सम्झिँदै अहिलेको भ्रमणलाई सफल मान्नुपर्छ, ऐतिहासिक मान्नुपर्छ। र दोस्रो सफल भन्नाले चाहिँ 2-3टा चिज चाहिँ महत्त्वपूर्ण छन्। हुन त 7वटा एग्रिमेन्टहरू हामीले गरेका छौँ। त्यसमा पहिलो एउटा पोइन्ट म राख्न चाहन्छु, त्यो चाहिँ रेलको कुरा। राष्ट्रपति महोदयले कनेक्टिभिटी, नेपाल र चीन बीचको कनेक्टिभिटीमा जोड दिएर उहाँले बोल्नुभयो र त्यो कनेक्टिभिटीको चुरो, त्यसको मुख्य आधार त्यो चाहिँ रेललाई फोकस गरेका थियो, रेलवे। हुन त अरू पनि छन् कनेक्टिभिटीका आधारहरू। हाम्रो चाहिँ रोडवे, बाटोघाटोको कनेक्टिभिटी छ, रेल एउटा पक्ष छँदैछ, सशक्त पक्ष। अर्को हवाई को माध्यमबाट, हवाईजहाजको माध्यमबाट, एरोप्लेनको माध्यमबाट हुने कनेक्टिभिटी छ। र थप म अर्को पनि जोड्न चाहन्छु, भोलिको दिनमा जब हामीसँग इलेक्ट्रिसिटी अलिकति सरप्लस होला, त्यतिखेर चाहिँ रोपवेको बाट पनि कनेक्टिभिटी होला, जसले गर्दाखेरि चाहिँ एउटा टुरिज्म प्रमोसनको निमित्त ट्रान्स हिमालयन एउटा रोपवेको व्यवस्था हामीले गर्न सक्यौँ भने त्यसले चाहिँ धेरै टुरिस्टहरू पनि एट्र्याक्ट गर्न सक्छ। त्यो रूपले यसलाई पनि म जोड्न चाहन्छु। त्यसैले पहिलो नम्बर त रेलवेको कुराहरू राख्नुभयो र त्यो
बोआओ फोरममा सरी यो बिआरआई फोरममा चाहिँ जुन यो रेलवेले हाम्रो कनेक्टिभिटीले चाहिँ स्थान पायो त्यो चाहिँ 38 बुँदे घोषणापत्रमा त्यो चाहिँ महत्त्वपूर्ण छ। र दोस्रो महत्त्वपूर्ण पक्ष चाहिँ हामीले 2-3 वर्ष अगाडि ओलीजीको पहिलो योभन्दा अगाडिको पोहोर सालको 2016 को भ्रमणको बेलामा जुन चाहिँ पारावन र व्यापार सन्धिको चाहिँ भएको थियो त्यसको प्रोटोकल सही हुन सकेका थिएन र हामीले यसपल्ट प्रोटोकलमा पनि सही गर्यौँ। हुन त यो विषयको यो अहिले मात्रै सुरुवात भएको होइन। अघि यहाँले भन्नुभयो म चाहिँ राजदूत हुँदाखेरि चाहिँ सन् 2000मा भनेको मतलब आजभन्दा 19 वर्ष अगाडि हामीले ट्रान्जिट एग्रिमेन्टको ड्राफ्ट एक्सचेन्ज गरेका थियौँ। नेपालले ट्रान्जिट एग्रिमेन्ट डिप्लोमेटिक तहमा कुराकानी गरेर चीनको चाहिँ सहमति लिइसके पछाडि उहाँहरूले पनि एग्री गरेपछि हामीले नेपाल सरकार तत्कालीन श्री 5 को सरकारको तर्फबाट ड्राफ्ट पठायौँ र चिनीहरूले 2-4 महिना 5 महिनाको अवधि पछाडि उहाँहरूले आफ्नो कमेन्ट सहित त्यो ड्राफ्टलाई हामीलाई पठाउनु भयो यो चाहिँ हाम्रो रिभ्यूको निमित्त। र त्यो चिज हामीले काठमाडौँमा पठायौँ र तर काठमाडौँबाट त्यो ड्राफ्ट फर्केर गएन। यो चाहिँ एउटा दुःखदायी पक्ष थियो। यो अलिक अगाडि नै हुनुपर्थ्यो, नर्मल पिरियड पनि थियो। र अहिले हुँदाखेरि पनि केही बिग्रेको छैन, बेटर लेट देन नेभर भन्छन् होइन, त्यो मानेमा बिग्रेको छैन। तर अहिले प्रोटोकलमा सही भएर हाम्रो चाहिँ उत्तरी छिमेकीसँगको बाटो भएर पनि अन्य विश्वका मुलुकहरूसँग हाम्रो यातायात र पारावनको ढोका खुलेको छ। ओके, वेल फेरि अर्को चाहिँ एकदमै महत्त्वपूर्ण र एकदमै सिम्पल भाषा प्रयोग गरे सर। जुन प्रकारले बेजिङमा हाम्रो राष्ट्रपतिजीको लागि सम्मानको व्यवस्था गरियो, रेड कार्पेट ओछ्याइयो र जुन हार्दिकताका साथ चीनले हामीलाई स्वागत त्यहाँ गर्नुभयो, हाम्रो राष्ट्रपतिजीलाई त्यहाँ सम्मान दिनुभयो, यो पक्षलाई हेर्दा अर्को त्यही पिरियड वा संयोग भनौँ वा यो प्लान हो वाट एभर, बिआरआईमा बेजिङको घोषणापत्रको 23औं बुँदामा नेपालको ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटीका कुरा, चाइना नेपाल क्रस बोर्डर रेलवे कनेक्सनका कुरा र जुन स्तरमा अहिले ट्रान्सपोर्ट एन्ड ट्रान्जिट ट्रिटीमा चाहिँ प्रोटोकलमा हस्ताक्षर भयो, यो सबै कुरालाई हेर्दा नेपाल र चीन बीचको सम्बन्धमा कहिलेकाहीँ देखिने गरेकै एकले अर्काप्रति अविश्वासको जुन पाटो जहिले पनि हामी चाहिँ बेनिफिट अफ डाउटको रूपमा हेर्ने गरेका थियौँ। वा यसमा चाहिँ कतिपयले तपाईँ जस्तै जानकारहरूले चाहिँ के भन्नुहुन्छ भने चीनसँगको सम्बन्धलाई चाहिँ एउटा चाहिँ दक्षिणतिर सम्बन्ध बिग्रियो भने मात्रै यतातिर हेर्ने, बाँकी चाहिँ कुरा गर्ने, फेरि नेपाल फर्केर आइसकेपछि त्यो सेलाएर जाने जुन चाहिँ एउटा परिपाटी थियो, त्यो परिपाटीभन्दा माथि उठेर विश्वासको लेभल एउटा चाहिँ उच्च स्तरमा पुगेको हो र त्यसकै कारणले बेजिङको त्यो स्वागत रेड कार्पेट र बिआरआईमा स्वयं राष्ट्रपति सी जिनपिङबाट यसको सम्बोधन हुनु, यो यसको अर्को चाहिँ महत्त्वपूर्ण पाटोको रूपमा बुझ्न सक्छौँ हामी। निश्चय नै त्यो रूपमा बुझ्नुपर्छ। अब हेर्नुहोस्, अब कमी कमजोरी त कतिपय हाम्रो चाहिँ क्षेत्रमा छन्, त्यसमा अहिले पछि चर्चा गरौँला। एउटा त म चाइनाको मैले बुझेको मनसाय म यहाँलाई बताउँ, म बस्दाखेरिको चाहिँ नेपालप्रति ठुलो सम्मान छ र नेपाली जनताप्रति उहाँहरूको एउटा न्यानो पना पनि छ र विकसित नेपाल, स्थिर नेपाल, स्वतन्त्र नेपाल र सुदृढ नेपाल उहाँहरू देख्न चाहनुहुन्छ। योभन्दा अगाडिका गतिविधिमा यहाँले भनेको कुरामा म सहमत छु। त्यो कुन सन्दर्भमा भने कि हाम्रो सरकारहरू चाहिँ अस्थिर थिए, पोलिटिकल इन्स्टेबिलिटी थियो। 8-10 महिनामा चाहिँ सरकारहरू चाहिँ परिवर्तन हुन्थे। त्यो कारणले गर्दाखेरि कतिपय एग्री गरेका प्रोजेक्टहरू अगाडि बढ्न सकेनन् र अहिले आशा गरौँ आशा गरौँ कि यो चाहिँ जुन अहिले 2/3 को गभर्मेन्ट छ त्यसले चाहिँ डेलिभरी दिन सक्ला। एग्रिमेन्ट हुनु मात्रै ठुलो कुराहरू होइन, एग्रिमेन्ट त यो हिजो पनि हुन सक्थ्यो, यसको
प्रोटोकलमा सही हुनलाई पनि अहिले 2-3 वर्ष लाग्यो होइन। त्यसैले ती पक्ष ती कमजोरीहरू छन्। बिआरआईमा चाइनाले चाहिँ प्रोजेक्टहरू मागै छ योभन्दा अगाडि पनि। हामीले कहिले दिनै सक्दैनौँ, दिँदाखेरि पनि चाहिँ एकदम बाढी आए जस्तो 35वटा 3 दर्जन प्रोजेक्टहरूको हामी चाहिँ फेरिस्ट लिस्ट प्रस्तुत गर्छौँ। त्यसैले हाम्रोमा चाहिँ अलिकति होमवर्कको कमी छ र सिरियसनेसको कमी छ। त्यो कमी अब रहनु हुँदैन। हिजोको पाटो बिर्सौँ। त्यो भयो भने चाइनाले नेपालप्रति देखाएको जुन सद्भावना छ, उच्च सम्मान छ, त्यो चिजबाट नेपालले आफ्नो चाहिँ आर्थिक विकास र अहिले त भनौँ न अहिलेको गभर्मेन्टले एउटा फ्लोट पनि गरेको छ समृद्ध नेपाल सुखी नेपाली। त्यो समृद्ध नेपाल र सुखी नेपालीको बाटोमा अगाडि बढ्ने एउटा गोरेटो कोर्नु पर्यो। हुन त मेरो त्यसमा केही रिजर्भेसनहरू छ, म यहाँलाई निवेदन गरौँ। यसको परिभाषा के? समृद्ध नेपाल र सुखी नेपालीको परिभाषा के? कति पर क्यापिटा इन्कम भयो भने नेपाल समृद्ध हुन्छ? मेरो प्रश्न छ यहाँको सरकारको र सम्बन्धित चाहे प्लानिङ कमिसन भनौँ अथवा अर्थ मन्त्रालय भनौँ अथवा नेपाल सरकारसँग कति पर क्यापिटा इन्कम भयो भने नेपाल समृद्ध हुन्छ? र त्यो पर क्यापिटा इन्कम 2000 हो कि 3000 हो कि 5000 हो कि त्यसमा पुग्नको निमित्त हामीलाई कति पिरियड लाग्छ? त्यो टाइम फ्रेम र मेट्रिक्स चाहिँ चाहियो। त्यो खाका चाहियो। त्यस्तै सुखी नेपाली सुखको परिभाषा के? आज तपाईँ हामी चाहिँ जुन खानेपानीको अभावमा छौँ, शुद्ध एयर हामीले पाइराखेका छैनौँ, स्वास्थ्यको क्षेत्रमा चाहिँ कतिपय कमी कमजोरीहरू छन् र अन्य शिक्षाको क्षेत्रमा त्यस्तै चाहिँ भद्रगोलहरूको स्थिति चाहिँ देखा परेको छ। यी जति पनि सामाजिक क्षेत्रका कुराहरू छन् त्यो चिजको परिभाषा के भित्र चाहिँ कति भयो भने हामी सुखी हुन्छौँ, हाम्रो मुखमा चाहिँ हँसिलोपनाहरू आउँछ। त्यसको त एउटा परिभाषा त हुनु पऱ्यो नि त, एउटा म्याट्रिक्स जुन यहाँले भन्नुभयो त्यसलाई त क्वान्टिफाई गर्नु पऱ्यो। यो लेभलमा पुगेपछि चाहिँ हामी समृद्ध नेपालको खुड्किलोमा पुग्छौँ, नेपालीहरू चाहिँ सुखी हुन्छन्। त्यसैले स्लोगनको रूपमा वेल एन्ड गुड, एउटा समयमा त्यो कर्णप्रिय पनि लाग्छ, तर पछाडि र अहिले चाहिँ जुन राष्ट्रपति भण्डारीज्यूबाट भएको बेलामा पाएका जति पनि भनौँ एग्रिमेन्टहरू हामीले दुईटाले गऱ्यौँ, त्यसलाई मेटेरियलाइज गर्नु पऱ्यो। एग्रिमेन्ट इट्सेल्फमा त्यो एचिभमेन्ट होइन। यसबाट नेपाल र नेपाली जनताले के पाए अथवा के पाउँछन् अथवा के पाउँदैछन् र कहिलेसम्म पाउँछन्, त्यसको खाका सरकारले चाहिँ पेस गर्नु पर्यो, सम्बन्धित विभागले चाहिँ पेस गर्नु पर्यो होइन। तब मात्रै यो अहिलेको भ्रमणको सार्थकता हुन्छ। त्यसको जुन अघि हामीले ऐतिहासिकता सफलता इत्यादि इत्यादि भन्यौँ, त्यो सफलता र ऐतिहासिकता त्यतिखेर प्रमाणित। मलाई फेरि पनि सोध्न मन लाग्यो सर, जस्तै नेपालको सन्दर्भमा चीनको परराष्ट्र नीति वा सम्बन्धको सवालमा तपाईँ 2000मा त्यहाँ आउनुहुन्थ्यो। विगत 20 वर्षको एनालाइसिस गर्ने हो भने चेन्जिङ देख्नु भएको छ तपाईँले त्यो शैलीमा, व्यवहारमा, अनि प्रक्रियामा, अनि उपस्थितिको हिसाबले? अब यसमा हेर्नुहोस्, यसमा यस पनि छ नो पनि छ। यस यो मानेमा छ कि हाम्रो तर्फबाट केही भ्रमणहरू भइराखेका छन्, उच्च स्तरका भ्रमणहरू प्राइम मिनिस्टरको लेभलमा भ्रमणहरू पनि भइराखेका छन्, हाम्रो कन्ट्याक्टहरू छ। तर त्यही अर्को नोको पाटोमा आउँ, नोको पाटोमा चाहिँ चीनबाट उच्च स्तरीय भ्रमणहरू चाहिँ पातलिएको छ। अहिले राष्ट्रपति चीनको राष्ट्रपति नेपाल नआउनु भएको 23 वर्ष भयो। चीनको प्रधानमन्त्री नेपाल नआउनु भएको चाहिँ एउटा 5 घण्टाको पिरियडलाई छोड्ने हो भने 2012मा 2011मा होला, 11-12मा हो यो, राइट। उहाँ चाहिँ 4-5 घण्टाको निमित्त यहाँ एउटा ट्रान्जिट भिजिट जस्तो मात्रै भयो होइन। त्यसैले उताबाट उच्च स्तरीयमा हुने भ्रमणहरू पातलिएको छ। यसले के देखाउँछ भने बाहिर जति न्यानोपना देखिन्छ, सायद म फेरि दोहोऱ्याउँछु, सायद त्यतिको न्यानोपना छैन। किनभने केही कमजोरी हाम्रा पक्षका होलान्, केही कमजोरी उतापट्टि पक्षका होलान्, उनीहरूको आशा अपेक्षाहरू केही होलान्, हाम्रा आशा अपेक्षाहरू केही होलान्। तर यो भ्रमण चाहिँ पातलिएको सन्दर्भमा चाहिँ
त्यसमा चाहिँ एउटा अघि यहाँले युज गरेको शब्द ड्युटी अफ डाउट, बेनिफिट अफ डाउट, त्यो चाहिँ एउटा मलाई राख्न मन लाग्यो होइन। त्यसैले त्यो विश्वासयोग्य बनाउनुको निमित्त चाहिँ अहिले पनि त्यो यो विश्वास। ओके, यही प्रश्न फेरि अर्को प्रश्न आउँछ हजुर। हाम्रो परराष्ट्र नीति, फरेन अफेयर्स वा डिप्लोमेसी वा वाटेभर कुनै पनि देशको परराष्ट्र नीति विशुद्ध रूपमा नेसनल इन्ट्रेस्ट बेस्ड हुन्छ, हुनु पनि स्वाभाविक हो, हुनु पनि स्वाभाविक हो। चीनले नेपालमा आएर दान दिनु वा चीनले नेपाललाई डोनेसन दिनु वा चीनले नेपाललाई ग्रान्ट दिनु यतिकै दिन आउँदैन। उसको पनि केही भेस्टेड इन्ट्रेस्ट छन् जुन उसको नेसनल इन्ट्रेस्टसँग गाँसिएको छ। पक्कै पनि हाम्रो त्यही छ, हाम्रो इन्ट्रेस्ट पनि पक्कै केही छ र हामी चीनसँग सम्बन्ध राम्रो बनाउन खोजेका छौँ। यो दुईटा नेसनल इन्ट्रेस्टको बिचमा बदलिँदो भू राजनीति र अहिलेको इन्टरनेसनल जुन प्रकारले चाहिँ पावरहरू एक्सर्साइज गरेर बसिराखेका छन् र एकले अर्कालाई चाहिँ आफ्नो रिजनमा चाहिँ को शेर हुने, को चाहिँ डन हुने भन्ने शैलीले जुन प्रस्तुत भइराखेका छन्, यो कुरालाई हेर्दा चाहिँ अघि यहाँले नै लिनुभएको शब्द सापटी लिए, एउटा चाहिँ स्थायी गभर्मेन्ट छ हामीसँग। नेपाल अहिलेको अवस्थामा चीनको नेसनल इन्ट्रेस्टलाई मिट गराउन सक्ने हैसियतमा पुगेका छन् वा नेपालको नेसनल इन्ट्रेस्टलाई चाहिँ चीनले चाहिँ म अब चाहिँ पुरा गर्न सक्छु भन्ने लेभलमा चाहिँ एउटा चाहिँ अगाडि बढेको अवस्था हो। यो देखिन्छ यस्तो डिप्लोमेसीको आँखाबाट हेर्दा। र तपाईँले धेरै गम्भीर प्रश्नहरू उठाउनुभयो। अब अहिले नेपाल चाहिँ अन्तर्राष्ट्रिय एउटा शक्ति राष्ट्रहरूको नेपालमा आँखा परेको छ। उनीहरूले चाहिँ अब छिमेकीहरू दुईटा शक्तिशाली र ठुला छिमेकीहरूको माझमा हामी छौँ। दुईटै छिमेकी, उत्तरको छिमेकी पनि दक्षिणको छिमेकी पनि, उनीहरूका केही संवेदनशीलता छन् जुन चाहिँ हामीसँग उहाँहरूले अपेक्षा गर्नुभएको छ र ती जायज कुराहरू पनि छन्। त्यो बाहेक एउटा आकाशको छिमेकी पनि छ, अमेरिका होइन। उसका पनि नेपालमा केही धारणाहरू छन्, केही दृष्टिकोणहरू छन्, केही ग्लोबल स्वार्थका कुराहरू चाहिँ नेपालसँग गाँसिएका छन्। त्यसैले यो एक मानेमा यसलाई चाहिँ उपलब्धिको रूपमा पनि र अर्को चुनौतीको रूपमा पनि यसलाई चाहिँ हेर्नुपर्छ। एउटा अपर्च्युनिटीको रूपमा पनि चुनौतीको रूपमा पनि। जोन एफ केनेडीको एउटा भनाइ मलाई याद आयो अहिले, क्राइसिस भन्ने शब्द चाइनिजमा लेख्यो भने, क्राइसिस भन्ने शब्दको चाइनिजमा उल्था भयो भने त्यो अपर्च्युनिटी पनि हुँदो रहेछ, डेन्जर पनि हुँदो रहेछ। अब यो ग्लोबल फ्रेमवर्कभित्र अघि यहाँले इङ्गित गर्नुभएको कुराहरूमा आज जुन नेपालमा चासो बढेर गइराखेको छ, हामी त्यो चाहिँ जुन अपर्च्युनिटी र डेन्जरको भनौँ होइन, अथवा क्राइसिसको भनौँ, त्यसको सङ्गममा हामी उभिएका छौँ। अब यसलाई हाम्रो पक्षमा दुईटा छिमेकीहरूको आफ्नो राष्ट्रिय स्वार्थ छ, त्यो स्वाभाविक कुराहरू हो। भारतको पनि चासो छ, स्वार्थ छ, चाइनाको पनि स्वार्थ छ, चासो छ, उनीहरूको सेक्युरिटीको ठुलो कन्सर्न छ। मेरो प्रश्न यहाँ नेपाल सरकारका सम्बन्धित व्यक्तिहरूसँग, व्यक्तित्वहरूसँग के छ भने हाम्रो राष्ट्रिय चासोका कुराहरूको बारेमा उजागर भयो कि भएन। ठुल्ठुला मुलुकहरूको सुरक्षाको चासो हुने, हामी सानो मुलुकको सुरक्षाको चासो, हाम्रो स्थायित्वको चासो, हाम्रो भौगोलिक अखण्डताको चासो र हाम्रो समृद्धिको चासो व्यक्त भयो कि भएन। हामी सम्मान र रेड कार्पेट र सलामी खाएर मात्रै आयौँ कि देश र जनताको त्यो जुन बृहत्तर हित अघि कुरा भयो, हाम्रो राष्ट्रिय स्वार्थलाई अभिवृद्धि गर्ने सिलसिलामा, त्यसलाई प्रमोट गर्ने कुरामा कसैको गोटी नभइकन, हामी न उत्तरको गोटी हुन चाहन्छौँ, न दक्षिणको गोटी, न परको गोटी। हाम्रो राष्ट्रियता, राष्ट्रिय अखण्डता र विकास, त्यसलाई अक्षुण्ण राखेर नेपाल र नेपालीको समृद्धि विकास गर्ने सिलसिलामा हाम्रा चासोहरू कति हामीले चाहिँ स्पष्ट रूपमा, अघि यहाँले भने जस्तो जनताले बुझ्ने भाषामा, सम्बन्धित व्यक्ति, सम्बन्धित मुलुकको नेतृत्वले बुझ्ने, चीनसँग मात्र होइन, अन्य भारतसँग पनि र अन्य विश्वसँग पनि त्यो बुझ्ने किसिमले हामीले राख्नुपर्छ। हामी जहिले पनि के गर्छौँ भने भ्रमणमा जाँदाखेरि के पाइन्छ, एउटा मगन्ते
कमण्डलु लिएको जस्तो चाहिँ मगन्ते मानसिकता लिएर जान्छौँ र राष्ट्रिय स्वार्थ त्यहाँ डिफिट हुन्छ। म तपाईँको त्यो भनाइसँग एग्री गर्छु। कसैले निस्वार्थ यहाँ सहयोग गर्दैन र डिप्लोमेसीमा या पोलिटिक्समा चाहिँ देयर इज नो च्यारिटी इन डिप्लोमेसी भन्छ। एट अल पाउँदैन च्यारिटीमा हामीले केही पनि पाउँदैन। बाबुले छोराछोरीलाई गर्ने जुन उसको लालन पालन हो त्यसमा पनि चाहिँ एउटा स्वार्थ होला, भोलि बुढेसकालमा चाहिँ हेल्प गर्छ भने। त्यसैले राम्रो सम्बन्ध, एकअर्काप्रतिको सम्मान त्यो आफ्नो ठाउँमा छ। तर हामीले आफ्नो, त्यसैले अघि मैले भने समृद्ध नेपाल र सुखी नेपालीको परिभाषा गर्नु पर्यो र त्यहाँसम्म पुग्ने हामीले बाटो निर्माण गर्नु पर्यो। वाट आर द प्यारामिटर्स टु एटेन दोज गोल्स, त्यो प्यारामिटर्सहरू क्वान्टिफाई गर्नु पर्यो र समय सीमा तोक्नु पर्यो कि हामी यति वर्षमा यो लेभलमा नेपाललाई पुर्याउँछौँ। अहिले 22 साल 2022मा त्यो चाहिँ गरिबी एउटा सानो के भन्ने हामीलाई हाम्रो चाहिँ अन्डर डेभलप स्थितिबाट चाहिँ हामी ग्रेजुएसन गर्ने, त्यो खुड्किलो चढ्ने र 30सम्ममा 2030सम्ममा आजको 11 वर्ष पछाडि हामी मध्यम इन्कमको कन्ट्री हुने भनेर भनेको छ होइन। त्यसका पनि आधारहरू प्रश्न छैनन्। कसरी चाहिँ हाम्रो चाहिँ एग्रिकल्चर पोलिसी के, इन्डस्ट्रियल पोलिसी के, सोसल सर्भिसेसको जुन धेरै कुराहरू छन् त्यो भित्र आउने कुराहरू। एउटा तर्क पनि गरियो सर, अब तपाईँ त बुझ्नु भएको छ, चीनमा लामो समयसम्म त्यहाँको पोलिसी लेभलमा बसेकाहरूसँग तपाईँको इन्टरेक्सन भएको होला, तपाईँ बुझ्नु भएको छ। BRI को जब कुरा गर्छु, सी जिनपिङको सबैभन्दा महत्त्वाकांक्षी प्रोजेक्ट चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ फैलिएको देखिन्छ। इभेन चाहिँ ल्याटिन अमेरिकन देशहरू पनि यसमा चाहिँ निकै चाहिँ गम्भीरताका साथ आफ्नो सहभागितालाई त्यहाँ चाहिँ गरेको देखिन्छ। नेपालको सन्दर्भमा कतिपय जानकारहरूको तर्क रह्यो नेपाल चाहिँ BRI को पार्ट थिएन, यसलाई पछि चाहिँ बनाइयो र यो नेपालको इन्ट्रेस्ट भन्दा पनि चीनको भेस्टेड इन्ट्रेस्टमा चाहिँ इम्पोज गरेको चाहिँ प्रोजेक्ट हो भनेर तर्कना गरिरहनेहरूका लागि चाहिँ तपाईँको बुझाइमा चाहिँ यो तर्कलाई कसरी लिनुहुन्छ? यो अब भित्री पाटो त म भन्न सक्दिनँ, तर मैले बुझेको BRI चाहिँ म के देख्छु भने हामीलाई चाहिँ रिसोर्सेसको खाँचो छ होइन, डेभलपमेन्ट रिसोर्सेसको खाँचो छ र एक्सपर्टिजको पनि खाँचो छ। त्यो मानेमा हाम्रो पक्षमा BRI-लाई प्रयोग गर्नुपर्छ। चीनको पक्षमा BRI को निमित्त नेपाल प्रयोग हुने होइन। नेपालको पक्षमा BRI-बाट पाउने अथवा यो एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कबाट पाउने सुविधाहरू लिने इत्यादिको निमित्त चाहिँ हामी त्यसको निमित्त होमवर्क चाहियो। म अहिले के देख्छु भने हाम्रो सबैभन्दा ठुलो कमजोरी चाहिँ होमवर्कको छ। हामी आफूलाई नै जो पावरमा छ उसले आफूलाई नै सर्वेसर्वा ठान्छ। यो त कन्ट्रीको निमित्त हो, कन्ट्रीको हितको निमित्त हो भने कन्ट्रीमा भएका रिसोर्सेस, म्यान पावर र एक्सपर्टिजहरूलाई युज गर्नु पर्यो। यदि छैन भने विदेशीलाई होइन, नेपालीहरू नै जो विदेशमा बसेका छन् त्यसको पनि सहयोग लिनु पर्यो, उनीहरूलाई पनि आकर्षित गर्नु पर्यो र नेपालको एउटा सिङ्गो भावनालाई प्रतिनिधित्व गरेर यी मेगा प्रोजेक्टहरू जुन चाहिँ BRI-बाट आउने हो अथवा एसियन एसियन इन्भेस्टमेन्ट इन्फ्रास्ट्रक्चर ब्याङ्कबाट आउने हो, त्यो चिजहरूलाई हाम्रो पक्षमा यो चाहिँ यो डेट ट्र्यापको कुराहरू पनि छ, हामीले देखिराखेका छौँ अन्य छिमेकी मुलुकहरूमा पनि। त्यसमा नफस्ने किसिमले त्यसको निमित्त चाहिँ एउटा राम्रो होमवर्क गर्यो भने त्यसमा हामी पर्दैनौँ। होइन यस्तै खेलाँचीमा र लहरमा मात्र यो निर्णयहरू भएको छन् भने त यो त एउटा दुर्भाग्यपूर्ण हुन्छ नेपाल र नेपालीको निमित्त। त्यसको निमित्त चाहिँ म अहिले पनि आग्रह गर्न चाहन्छु र मेरो स्ट्रङ ओपिनियन छ कि नेपालमा त्यो सम्बन्धी चाहिँ एउटा गहन होमवर्क, माइन्युटली त्यसलाई केलाउने, प्रोजेक्टहरू केलाउने, त्यसका चाहिँ फलोअप सिस्टमहरू चाहिँ केलाउने र एउटा टाइम फ्रेम बनाएर हामी त्यसमा पुग्ने चाहिँ त्यो वातावरण बनाउनुपर्छ। तब मात्र यसबाट यो भ्रमण भनौँ अथवा यस्ता भ्रमण चाहे उत्तरतिर हुने, चाहे दक्षिणतिर हुने अथवा अमेरिकामा हुने, जहाँसुकैका भ्रमणहरूबाट पनि फाइदा लिन सकिन्छ। होइन भने चाहिँ यो उही सपना देखाउने कुराहरू मात्रै आउँछन्, हुन्छ।
हात्या फुस्टा हुन्छ अन्तमा चाहिँ। एउटा के देखियो भने सर, हामी त भर्खर यङ जेनेरेसनको मान्छे त पढे लेखेर बुझ्ने कुराहरू हुँदो रहेछन्। यहाँहरू त अब एक किसिमको चाहिँ लामो अनुभव बटुल्नु भएको छ। नेपालका राजनीतिको विभिन्न परिवेशहरूलाई नजिकबाट निहाल्दै गर्दा दुईटा ठुलो जायन्टको बिचमा बसिरहँदा हामी जस्तो सानो मुलुकको एउटा चाहिँ आफ्नो चाहिँ लिडरसिपले, सरकारले चाहिँ दुईतिर ब्यालेन्स गरेको विगतदेखि नै देखिन्न। कस्तो परम्परा वा एउटा माइन्डसेट डेभलप भएको देख्यो भने दक्षिणतिर जाँदा चाहिँ उत्तरतिर चाहिँ सशङ्कित हुने, उत्तरतिर जाँदा दक्षिणतिर सशङ्कित हुने, यो दुईटाको लुकामारी चाहिँ निरन्तर चलिरह्यो। सम्भवतः अझै पनि चलिराखेका छन् जस्तो देखिन्छ। हामीलाई त्यति थाहा हुन्न, यहाँहरूलाई थाहा होला। यो भ्रमणपछि पनि कतिपय मिडियाजहरूले, कतिपय व्यक्तित्वहरूले चाहिँ कुराकानी गर्न भ्याए। नेपाल चीनतिर अलिक बढी ढल्किँदै गएको छ। इन्डियाले यसलाई चाहिँ एकदमै माइन्युटली चाहिँ एकदमै चाहिँ वाच गरिराखेका छन्। यो चाहिँ नेपालको हितमा छैनन्, यो चाहिँ गलत हुँदैछन्। अथवा नेपालको लिडरसिपले जता जाँदा पनि एकले अर्कासँग त्यो विश्वास आर्जन गरेको त अझै पनि देखिन्न। अघि मैले भने चीनको सन्दर्भमा जतिसुकै अहिले कुराकानी गरेर पनि त्यसका केही आधारहरू छन्, जसमा चाहिँ म अलिकति मेरो आफ्नो रिजर्भेसनको कुरा गरेँ। अहिले दुईटै छिमेकीसँग यसलाई गहन रूपले, मेन रूपले हेऱ्यो भने चाहिँ त्यो विश्वासको कमी छ। यसको माने असमझदारी छैन, न्यानोपना छैन भने होइन, न्यानोपना पनि छ। तर जुन त्यो गहिरो आत्मीयता हुनुपर्छ, त्यो आत्मीयता चाहिँ म दुवैतिर कमी पाउँछु। र तर यो चाहिँ म एउटा कुरामा यहाँसँग आई बेग टु डिफर विथ यु। त्यो के हो भने कि चीनबाट चाहिँ उनीहरूको चाहिँ अभिव्यक्ति, रेकर्डेड अभिव्यक्ति पनि के छ भने तिमीहरूले इन्डियासँग राम्रो रिलेसन राख है भनेर माओ त्से-तुङको पालादेखि अहिलेको लिडरसिपले पनि त्यो चाहिँ नेपालको लिडरसिपहरूलाई भनिआएको छ। तर इन्डिया चाहिँ अलिकति उनीहरूको चाहिँ स्पेयर अफ इन्फ्लुएन्समा चाहिँ चाइना अगाडि आयो भन्ने सिलसिलामा अलिकति इन्डिया चाहिँ सशङ्कित भएको छ। त्यो मानेमा हामी कतै पनि टिल्ट गर्नु हुँदैन। नेपाल हामी यस्तो पोजिसनमा छौँ, हामी कतै पनि हो दुइटैलाई हाम्रो चाहिँ विश्वासमा राख्नुको निमित्त त्यसमा चाहिँ फर्मल डिप्लोमेसीले मात्रै हुँदैन भने ट्र्याक 2 छ, इन्फर्मल डिप्लोमेटिक च्यानलहरू छन्। नेपालले डिप्लोमेसी त एक मानेमा एक्सर्साइजै गर्न सकेको छैन। म त त्यो भन्छु। हाम्रो लिडरहरूले अथवा हाम्रो फरेन मिनिस्ट्रीले, त्यसको चाहिँ व्यक्तिहरूले, किनभने यसका त धेरै आयामहरू छन्। अहिले त ट्र्याक 2 मात्र होइन, ट्र्याक 9, 10 पनि पुगिसक्यो होइन। त्यस्ता क्राइसिस भएको बेलामा जोगी सन्यासीलाई पनि चाहिँ उठाउने, त्यसको पनि सहयोग लिन खोज्ने होइन भने चाहिँ वेन डेन्जर पासेस गड इज फरगेटन भने जस्तो चाहिँ। त्यसैले इन्डियाको कस्टमा चाइनासँग रिलेसन राखेको होइन, न चाइनाको कस्टमा इन्डियासँग रिलेसन राखेको। हाम्रो इन्डियासँगको रिलेसन त्यो ऐतिहासिक कालदेखि छ। तीनतिरबाट हाम्रो चाहिँ बोर्डर जोडिएको छ। हाम्रो चाहिँ यति चाहिँ बहुआयामिक रिलेसनसिप छ, पिपल टु पिपल रिलेसनसिप छ, फ्यामिली टु फ्यामिली रिलेसनसिप छ। भाषा, धर्म, संस्कृति, आवत जावत के मात्रै छैन, खानपिन होइन, यो सारा जोडिएको छ। त्यसैले त्यसलाई कसैले विस्थापित गर्न सक्ला जस्तो मलाई लाग्दैन। त्यो त म सोच्न पनि सक्दिनँ। तर यसको माने चीनसँगको सम्बन्ध को बारेमा चाहिँ इन्डियाले यदि कुनै उसको रिजर्भेसन छ भने त्यसलाई क्लियरिफाई गर्नुपर्छ, त्यो सोध्नु पर्यो। हो त्यसैले अघि मैले भने हाम्रो राष्ट्रिय हितको बारेमा, उहाँहरूको राष्ट्रिय सुरक्षा र हितको बारेमा हामी कुरा बुझेर आउँछौँ विद्यार्थी जस्तो, र यहाँ भन्छौँ यो भयो, उहाँहरूले यसो भन्नुभयो भनेर। हामीले हाम्रो सुरक्षा, हाम्रो राष्ट्रिय हितको बारेमा उहाँहरूलाई बताउन सक्यौँ कि सकेनौँ? मलाई एउटा कुरा सोध्न मन लाग्यो। त्यो पाटो चाहिँ हाम्रो कमजोर छ। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो फेस टु फेस भएको बेलामा पनि अन्य सानातिना कुरामा स्वार्थमा अझ भनौँ अल्मलिँदाखेरि चाहिँ हामी सायद हाम्रो जुन आकाङ्क्षा छ नेपाल र नेपालीको, त्यो भन्न चाहिँ हामी समय पाउँदैनौँ अथवा बिर्सिन्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ
यो खाडल बढेको छ। त्यसैले डिप्लोमेसीका सबै औजारहरू प्रयोग गर्नुपर्छ। त्यसको निमित्त हाम्रो फरेन मिनिस्ट्री एकदम वेल इक्विप्ड हुनुपर्छ। त्यहाँको चाहिँ त्यसलाई स्ट्रेङ्थेन गर्नु पऱ्यो, त्यसको क्यापेसिटी बिल्डिङहरू गर्नु पऱ्यो इत्यादिको निमित्त चाहिँ त्यसलाई चुस्त दुरुस्त राख्ने बारेमा चाहिँ हामी गम्भीर हुनुपर्छ। र त्यसका चाहिँ सबै टुल्सहरू ट्र्याक 1 मात्र होइन, ट्र्याक 2 देखि लिएर जति पनि चाहिँ ट्र्याकहरू छन् त्यसलाई युज गर्न सक्ने रूपमा हामी चाहिँ प्रस्तुत हुनुपर्छ। मलाई एउटा कुरा सोध्न मन लाग्यो तपाईँसँग, धेरै किताबहरू पढ्दै गयो डिप्लोमेसीका, चीनसँग सम्बन्ध, चीनको चाहिँ विगतदेखिको डिप्लोमेसीका विभिन्न एस्पेक्टहरूले अध्ययन गर्दै जाँदा चाहिँ बडो गम्भीरतापूर्वक एउटा कुरो चाहिँ मेरो माइन्डमा विगतदेखि नै आयो के चीनको परराष्ट्र नीति आइडियोलोजिकल हो वा तिनीहरू चाहिँ समयानुकूल आफ्नो नेसनल इन्ट्रेस्टमा चाहिँ आधारित चाहिँ परराष्ट्र नीतिलाई चाहिँ उनीहरू चाहिँ अगाडि बढाउँछ। यो चाहिँ राष्ट्रिय हित हो, दोस्रो पक्ष। यो आइडियोलोजिकल रिलेसनसिप छैन, म देख्दिनँ त्यो होइन। कसैले अब त्यो पनि देख्लान्, तर त्यो मेरो बुझाइमा उनीहरू चाहिँ प्योरली आफ्नो राष्ट्रिय हित, जस्तो भनौँ न अब नेपालसँगको उनीहरूको अपेक्षा भनेको चाहिँ नेपालको भूमिबाट एन्टी चाइना एक्टिभिटिजहरू नहोस्। एउटा धेरै ठुलो फन्डामेन्टल हिजो हामीले गुण लगाएका छौँ। चीन जुन बेलामा चाहिँ आइसोलेसनमा थियो त्यो बेलामा चीनलाई संयुक्त राष्ट्रसङ्घमा पुर्याउनको निमित्त र स्थायी समितिको सदस्य बनाउनको निमित्त नेपालले धेरै ठुलो भूमिका खेलेको छ। त्यो मानेमा र पिपल्स रिपब्लिक अफ चाइना जुन 1949मा गठन भयो, हामी चाहिँ सुरुको केही 10-15वटा देशमध्येको हामी हौँ पिपल्स रिपब्लिक अफ चाइनालाई रेकग्नाइज गर्ने। त्यो उहाँहरूले बुझ्नुभएको छ। र अहिलेको उहाँहरूको चासो भनेको चाहिँ तिब्बत फ्याक्टर हो, सुरक्षाको चासो हो। र त्यति मात्रै ग्यारेन्टी उहाँले खोज्नुभएको छ। र तर इन्डिया र चाइनाको बिचमा पनि नेपाललाई हेर्ने दृष्टिकोणमा सायद यो पोहोर सालदेखि अलिकति फरक आएको छ। अब हामीले त्यसलाई कति बुझेका छौँ र हाम्रो घरलाई कति अर्डरमा राख्न सकेका छौँ त्यो अर्को कुरा हो। नत्र वुहानको समिट जुन प्रधानमन्त्री नरेन्द्र मोदी र सी जिनपिङ को बिचमा चाहिँ भयो, त्यसमा चाहिँ छिमेकी मुलुकहरूको सन्दर्भमा पनि उहाँहरूको बारेमा छलफल भएको छ, इन्क्लुडिङ नेपाल। र अहिले इन्डिया चाइना प्लस भन्ने रूपमा चाहिँ उहाँहरू एग्री भएको हुनुभएको छ। त्यो भनेको के हो भने हामीले चाहिँ यो रिजनलाई दुईटै हामी ठुला मुलुकहरू मिलेर यो रिजनलाई नै विकसित गरेर लिएर जानु पर्यो, जसले गर्दाखेरि चाहिँ असुरक्षाको बात, अहिले त टेररिजम इन्डियालाई पनि सताएको छ, चाइनालाई पनि सताएको छ। हिजो अस्ति मात्रै पनि चाहिँ आन्ध्र प्रदेश कि कहाँ यो चाहिँ मारियो होइन सेक्युरिटी फोर्सेस इन्डियामा। त्यो र मनमोहन सिंहले पहिला भन्नुहुन्थ्यो, उहाँको चाहिँ रेकर्डमा धेरैपल्ट आएको छ, इन्डियाको निमित्त सबैभन्दा ठुलो सेक्युरिटी थ्रेट चाहिँ इन्टरनल छ, यो टेररिजम छ। चाइना पनि टेररिजमबाट चाहिँ ऊ पनि चाहिँ त्रसित छ, उनीहरूको पनि भल्नरेबल एरियाहरू छन् होइन, प्रान्तहरू छन्। त्यो कारणले गर्दाखेरि यो क्षेत्र हाम्रो चाहिँ ट्रान्स हिमालयन क्षेत्र भनौँ अथवा साउथ एसियन क्षेत्र विकसित भयो, त्यसलाई समृद्धिमा लिएर जान सक्यो भने त्यसैले चाइना इन्डिया +1, त्यसमा चाइना इन्डिया अफगानिस्तान हुनसक्छ, चाइना इन्डिया नेपाल हुनसक्छ, बङ्गलादेश हुनसक्छ, चाइना इन्डिया अब बोर्डर नजोडिएको हुनाले हुन त इन्डियाको बोर्डर जोडिया छैन अफगानिस्तानमा, बट दे आर वर्किङ टुगेदर क्लोजली होइन त्यसमा चाहिँ। त्यसैले बङ्गलादेश हुनसक्छ, श्रीलङ्का हुनसक्छ +1। त्यसैले हो हामीले एक्सप्लोर गर्नु पर्यो। हामीले अघि महत्त्वपूर्ण कुरा उठाउनु भयो एउटा, फेरि त्यसमै म गएँ, त्यसपछि अन्य विषयमा जान्छु। चीनको नेपालसँगको सन्दर्भमा चाहिँ टिबेट इस्यु चाहिँ एकदमै क्रुसियल इस्युको रूपमा उहाँहरूले चाहिँ जुनसुकै भिजिट हुँदा लिडरसिप लेभलमा होस् वा कर्मचारी स्तरमा होस् वा उच्च स्तरीयको कुनै किसिमको चाहिँ भ्रमणमा होस्, त्यो विषय चाहिँ उहाँहरूले चाहिँ कुनै न कुनै रूपमा त्यहाँ चाहिँ इन्साइट गरेको देखिन्छ। पछिल्लो समयमा जुन प्रकारको चाहिँ चीनको वर्चस्व चाहिँ बढ्दै गयो अन्तर्राष्ट्रिय रूपमा,
नेपालभित्र पनि उनीहरूको इन्ट्रेस्टको दायरा अलिकति फराकिलो भएको हो एक्सेप्ट फ्री टिबेट र सेक्युरिटी इस्यु छ। नेपालमा पनि हिजोको जस्तो रूपमा मात्रै छैन, चाइना चाहिँ एक्टिभ भएर आएको छ। चाइनाको एक्टिभिजम देखिन्छ, चाहे त्यो लगानीको क्षेत्रमा होस् होइन, अथवा व्यापारको क्षेत्रमा होस्, अथवा हाई लेभल भिजिट नभए पनि मिडल लेभल र लोवर लेभल भिजिटहरूको फ्रिक्वेन्सीहरू बढेको छ, टुरिज्म बढेको छ। र टुरिज्मलाई प्योरली टुरिस्टको रूपमा मात्रै पनि हेर्नु हुँदैन। हेर्नुहोस् है, मैले यो बडा जिम्मेवारीका साथ भनिराखेको छु। टुरिज्मलाई प्योरली अहिलेको हाम्रो मोडर्न हो, त्यसमा पनि चाहिँ सेक्युरिटीका इस्युजहरू हुन सक्छन्। यो खालि चाइनासँगको कुरामा मात्रै होइन, यो अन्य मुलुकहरू ग्लोबल्ली यहाँ चाहिँ ठुला मुलुकहरूले खेल्ने अथवा उनीहरूले चाहिँ हेर्ने दृष्टिकोणहरू धेरै गहिरो र धेरै टाढाको चिजहरू हुन्छ। यहाँ अध्ययन गर्न आउने प्रोफेसरहरूदेखि लिएर त्यो सबैको चाहिँ एउटा अथवा भिजिट गर्न आउने व्यक्तिहरूको पनि ती चिजहरू हुन्छन् जो राष्ट्रले चाहिँ निगरानी गर्नुपर्ने विषयहरू हुन्छन्। त्यसैले यो फ्याक्टरहरू तपाईँले भनेको कुराहरू सही हो र त्यही रूपमा चाहिँ अघिदेखि मैले निवेदन गरेको कुरा के हो भने हामीले हाम्रो सेन्सिटिभिटी र हाम्रो सुरक्षाको कुराहरू राख्न सक्छौँ कि सक्दैनौँ। तिब्बतको फ्याक्टर छ, अरुणाचल प्रदेशको चाहिँ इन्डियाको फ्याक्टर छ होइन, उहाँहरूले पनि चाहिँ भनिराख्नु भएको छ। योभन्दा अगाडि जर्ज फर्नान्डिस डिफेन्स मिनिस्टर हुँदाखेरि इन्डियामा पनि अलिक अगाडि 10-15 वर्ष अगाडि उहाँले भन्नुहुन्थ्यो अब हामीले वान इन्डिया पोलिसी पनि चाहिँ इन्डोर्स गराउनुपर्छ अन्य मुलुकबाट भनेर उहाँले भन्नु। वान चाइना पोलिसी हुन्छ भने वाइ नट वान इन्डिया पोलिसी? सायद नेपालले पनि त्यस्तो केही सोच्नुपर्ने हो कि? ठुल्ठुलो अरू कुराहरू त कतिपय कुराहरू त अब बिजनेस वा इन्भेस्टमेन्टको सवालमा, डेभलपमेन्टको सवालमा र मुलुकलाई चाहिँ समृद्ध बनाउने सवालमा चीनले कतिपय मेगा प्रोजेक्टहरू पार्टनरिङ गरेकै छन् र कतिपय प्रोजेक्टहरू अनगोइङ पनि छन्। यो एउटा पाटो भयो। अलिकति बढी गम्भीर सुरुमै यहाँले उठाइदिनु भयो, त्यही विषयतर्फ फेरि फर्किन मन लाग्यो मलाई। 1996 मा जियाङ जेमिन चाहिँ 2 दिनको लागि नेपाल भ्रमण आएको देखिन्छ पढ्दै जाँदा। त्यसपछि 2012 मा प्रम चाहिँ बेन्जियाबाओ चाहिँ 5 घण्टाको लागि आउनुहुन्छ। हु जिन्ताओ 2 पटक चाहिँ आफ्नो कार्यकाल चाहिँ राष्ट्रपति भएर बिताउनुहुन्छ। अहिलेको वर्तमान राष्ट्रपति चीनको सी जिनपिङ एक कार्यकालमा चाहिँ नेपाल आउँछु भनेर उपयुक्त समयमा भ्रमण गर्छु भन्ने बाहेक चाहिँ केही भन्नु भएन। अहिले चाहिँ हाम्रो राष्ट्रपतिज्यूको भ्रमणताका उहाँलाई चाहिँ भ्रमणको लागि निम्तो दिनुहुँदा फेरि पनि त्यही प्रतिबद्धता आएको सुनिन्छ। उपयुक्त समयमा नेपाल भ्रमण गर्छौँ भन्नुहुन्छ। यो हुन नसक्नुको कारण के हो? वा हामीलाई हाम्रो चाहिँ व्यवस्थालाई, हाम्रो सेक्युरिटीलाई, हाम्रो तयारीलाई विश्वास नगरेको हो वा ग्याप चाहिँ कहाँ छ? हेर्नुहोस्, यो ज्यादै महत्त्वपूर्ण विषय छ र अघि मैले अलिकति अविश्वासको कुरा गरेँ होइन, अथवा विश्वासको कमी भनौँ, अविश्वास नभनौँ, विश्वासको कमी भनेर मैले भने। अहिले चाइनिज प्रेसिडेन्ट चाहिँ यो रिजनमा नेपाल र बङ्गलादेश भुटान बाहेक सबै मुलुकमा चाहिँ उहाँ पुगिसक्नु भएको छ। भुटानसँग चाइनाको डिप्लोमेटिक रिलेसन अहिले पनि छैन। त्यो कारणले गर्दाखेरि मालदिभ जस्तो सानो टापुमा पनि चाहिँ चाइनिज प्रेसिडेन्टको भिजिट 3-4 वर्ष अगाडि नै भयो र नेपालसँग यति न्यानो सम्बन्ध भए तापनि, यति मधुर सम्बन्ध भए तापनि, यति नजिकको सम्बन्ध भए तापनि किन भएन? त्यसको फ्याक्टरहरू केही होलान् होइन। त्यसैले यो असुरक्षाका कुराहरू हुनसक्छ अथवा सुरक्षाका कुराहरू हुनसक्छ। र एउटा कुरा चाहिँ के हो भने अथवा हाम्रो तर्फबाट उहाँहरूलाई भिजिटको निमित्त गर्नुपर्ने तयारीहरू या वातावरण भनौँ होइन, टोटल एउटा वातावरण, भिजिटको वातावरण बनाउने, त्यसमा कमी कमजोरी भयो कि त्यो पनि चाहिँ हुनसक्छ। र 2-3वटा चिज म देख्छु। एउटा त सुरक्षाको ग्यारेन्टी। सुरक्षा भन्नाले यो ठुलो कुरा छ, यसका धेरै आयामहरू छन्, त्यतापट्टि म नजाउँ अहिले। र अर्को तयारीको सिलसिलामा के छ भने जस्तो चाइनिज टप लिडरसिपहरूको एउटा उद्देश्य के हुन्छ भने जुन मुलुकमा भिजिट गरिन्छ
त्यो देशका जनतालाई केही कङ्क्रिट उपलब्धि हुने चिजहरूको चाइनाले चाहिँ अगाडि बढाउन पाओस्। चाहे उहाँहरू अफ्रिका गए पनि, ल्याटिन अमेरिका गए पनि, मिडल इस्ट गए पनि, अथवा हामी जस्तो चाहिँ साउथ एसियन मुलुकहरूमा आउँदाखेरि पनि, र हाम्रो सायद हाम्रोबाट चाहिँ, र उहाँहरूको जस्तो मेरो पालामा 2001मा चाहिँ चाइनिज प्राइम मिनिस्टर आउनुभयो। हामीले 7-8वटा एग्रिमेन्ट गऱ्यौँ। त्यो एग्रिमेन्टमा चाहिँ यो स्याप्रोगेसी केरुङको बाटो पनि थियो होइन, पोलिटेक्निक इन्स्टिच्युट थियो बनेपाको, यहाँ चाहिँ बानेश्वरमा जुन अहिले सिभिल सर्भिस हस्पिटल छ, इत्यादि चिजहरू थिए, र अन्य एग्रिमेन्टहरू पनि थिए। एग्रिकल्चरको एउटा ठुलो राम्रो योजना थियो, त्यो नेपालले आफैबाट तु आयो अब राम जाने यसको पछाडि के छ। यहाँ त हामी एग्रिमेन्ट गर्छौँ अनि चाहिँ फेरि चाहिँ अगाडि बढाउँदैनौँ, त्यस्ता पाटाहरू पनि छन्। उहाँहरूको सायद एउटा मनमा के पनि छ भने नेपालले एग्रिमेन्ट, एक त जनताको फाइदाको निमित्त एग्रिमेन्ट पठाउने सिलसिलामा पनि हामी अलिकति अलमलमा छौँ। अर्को कुरा पठाइहाले पनि भोलि चाहिँ कार्यान्वयनमा चाहिँ त्यो आउँदैन। त्यसैले भ्रमणको निमित्त मात्रै हुन्छ कि भ्रमण फलदायी हुन्छ त? नेपाली जनताले चाहिँ केही लाभ पाउन् भन्ने उहाँहरूको धारणा छ। त्यसैले त्यो वातावरण बनाउनु पर्यो हामीले। र हिजो चाहिँ एउटा एक्सक्युज के पनि छ भने सरकारहरू चाहिँ 8-10 महिनामा परिवर्तन हुन्थे, त्यो कारणले गर्दाखेरि सायद चाहिँ उहाँहरूलाई उपयुक्त लागेन होला होइन। तर आज त स्थिर सरकार छ र अहिले प्रेसिडेन्टले गइसके पछाडि म यो सम्भावना चाहिँ बढेर आएको देख्छु। अब चाइनिज राष्ट्रपति आउने वातावरण चाहिँ अलिकति बनेको छ, तर भित्रको हाम्रो चाहिँ आन्तरिक पक्ष, आन्तरिक तयारी, खास गरिकन एग्रिमेन्टहरूको केही दुईटै मुलुकको बिचमा चाहिँ अलिकति गाढापना लिएर आउने, सम्बन्धलाई न्यानोपना ल्याउने र अलिकति ग्रेटर हाइटमा लिएर जाने सिलसिलाका प्रोजेक्टहरू चाहिँ सोच्नुपर्छ। त्यो भयो भने उहाँहरूको भ्रमण यो वर्ष 2019मा हुन्छ जस्तो मलाई लाग्छ। आशा गर्न सकिन्छ। त्यसो भए राष्ट्रपति सीको दोस्रो कार्यकालमा पक्कै पनि उहाँको चाहिँ नेपालमा पदार्पण हुनेछन्। नेपाली जनता र सरकार जुन व्यग्रताका साथ उहाँलाई वेलकम गर्न तयार भएको देखिन्छ। सम्भवतः चिनियाहरूले पनि यो चाहिँ इन्ट्रेस्ट र यो भाव चाहिँ एउटा म जोडौँ। हेर्नुहोस् 1979मा तङ स्याओपिङ चाइनाको चाहिँ धेरै ठुलो लिडर, अहिलेको ट्रान्सफर्मेसनको हो, उहाँ नेपाल मात्रै आउनुभयो ट्रान्स हिमालयन फ्लाइट गरेर। हेर्नुहोस् हाम्रो त्यो टाइपको सम्बन्ध हो विकासको। र अर्को यहाँलाई म एउटा जानकारी दिउँ, हु जिन्ताओ पार्टीको सचिवको रूपमा टिबेटमा बसिसकेको मान्छे हो, कम्युनिस्ट पार्टी अफ चाइनाको। त्यो बेलामा पनि हामीले ल्याउन सक्नु पर्थ्यो। त्यसैले हाम्रो त चिनिया लिडरहरूको बारेमा पनि अब हामी कति जानकारी राख्छौँ होइन। मैले त त्यतिखेर पनि यहाँको हाम्रो नेपाल सरकारका सम्बन्धित व्यक्तिहरूलाई भनेको थिएँ, अलिकति एप्रोच गर्नु पऱ्यो भने हि विल कम, हुजिन्ताको पालामा पनि। त्यसैले त्यस्तो व्यक्तिहरू जसले चाहिँ नेपाललाई चियाएको छ तिब्बतबाट, उहाँलाई पनि हामीले ल्याउन सकेनौँ। त्यसैले यो चाहिँ वातावरण बनाउने कुराहरू हो र उहाँहरूको पनि इच्छा होला। र अहिले अलिकति प्रेसिडेन्ट गएको हुनाले चाहिँ म एउटा मानेमा चाहिँ एउटा अलिकति अगाडि बढ्यो कि भन्छु। त अन्य होमवर्क गर्ने त घरेलु या वातावरण मिलाउने कुरा त हाम्रो पक्षमा छ, खास गरिकन सुरक्षा र यो केही प्रोजेक्टहरू जुन नेपाल र नेपालीको हितमा हुन्छ। आशा गरौँ सर, तपाईँ आज जुन एकदमै क्लियर शब्दमा र आम जनताले बुझ्ने भाषा जुन प्रयोग गर्नुभयो, एकदमै सरल भाषा प्रयोग गरेर हामीले चाहिँ राष्ट्रपति भण्डारीजीको चीन भ्रमण र अब चाहिँ चिनिया राष्ट्रपति सीको नेपाल भ्रमणको सन्दर्भलाई अलिकति केलाउने प्रयास गऱ्यौँ अनि अन्य आयामहरूका बारेमा पनि कुराकानी गऱ्यौँ। सम्भवतः नेपालको अहिलेको स्थायित्व प्राप्त यो गभर्मेन्टले चाहिँ यो ठुलो दुईटा जाइन्टको बिचमा बसेर बराबरी दुईतिर चाहिँ आफ्नो चाहिँ पाइलाहरू चालेर अहिलेको अवस्थामा यदि मुलुकलाई चाहिँ एक कदम अगाडि लैजान सकेनन् भने त अब योभन्दा दुर्भाग्यहरू के नै होलान्। एकदम सही कुरा, सही कुरा। समय र संवादको लागि धेरै धेरै धन्यवाद राजेश सर आइदिनु भयो। धन्यवाद। ल धेरै धेरै धन्यवाद एबिसी र तपाईँलाई पनि धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपालका लागि चीनका लागि नेपाली राजदूत हुनुहुन्थ्यो, पूर्व राजदूत हुनुहुन्थ्यो। लामो समयदेखि चीनमा बसेर चिनिया
सँग नजिक रहेर काम गर्नुभएको थियो र आज हामी चाहिँ राष्ट्रपति भण्डारीको चीन भ्रमण अनि त्यसपछिका उपलब्धिका बारेमा र लगायतका विषयमा कुराकानी गऱ्यौँ। निश्चय पनि उपलब्धि एक हिसाबले पूर्ण रूपमा ऐतिहासिक, फलदायी र सफल भएको देखिन्छ। तर जुन प्रकारले चिनिया राष्ट्रपति सीलाई नेपालमा हामी स्वागत गर्न तयार भएका छौँ, सरकार चाहिँ व्यग्रताका साथ प्रतीक्षा गरिरहेका छन्। उपयुक्त समय कहिले आउलान् भनेर सबैको प्रश्न के हो। सम्भवतः यो उपयुक्त समय छिटै आओस्, कामना गरौँ। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।